यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवाली हुन्छ। युवराज गेवालीजी, हजुर हजुर, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। होइन, तपाईँहरू किन बैठकमा गइरहनु भएको छैन भन्नुहोस् त? एमालेको केन्द्रीय समितिको बैठक जारी छ युवराजजी। होइन, हाम्रो चाहिँ अब बैठकको लागि चाहिँ हामी आज पनि हाम्रो भेला गर्दैछौँ। हामी स्थायी कमिटीको सदस्यहरूको बिचमा हामी अब विश्लेषण गर्छौँ, सबै छलफल गर्छौँ। अब केपी ओलीजीले बैठक राखेर माधव नेपाल लगायतका 22 जनालाई स्पष्टीकरण सोध्ने भनेर भन्नुभएको छ। अब एकातिर चाहिँ बैठक चलाउने, अर्कोतिर स्पष्टीकरण सोध्ने। यो स्थितिले के देखिन्छ भने केपी ओलीजी वास्तवमा एकता चाहेको हो कि होइन भन्ने एउटा गम्भीर प्रश्न खडा हुन्छ। स्पष्टीकरण सोध्ने, कारबाही गर्ने र एकता गर्ने एकैचोटि चल्छ र? त्यो सम्भव छ? त्यो सम्भवै छैन। माधव नेपाल लगायतका साथीहरूलाई उहाँहरूले कारबाही गर्ने अनि फेरि एकताको कुरा गर्ने। यसको तात्पर्य के हो भने उहाँ चाहिँ पार्टी विभाजित नै भयो होस् भन्ने चाहिँ अवस्थामा पुग्नु भएको भन्ने देखिन्छ। त्यसो भएको हुनाले कमसेकम उहाँहरूले यो कारबाही स्थगित गरेर अनि माधव कुमार नेपाल र केपी ओलीजीको बिचमा छलफल हुनु पर्यो र उहाँहरू दुईजनाको छलफलको आधारमा जेठ 2 गतेको नेकपा एमालेको जेठ 2 गतेसम्मको जुन 75 साल जेठ 2 गतेको कमिटी थियो, केन्द्रीय कमिटी, स्थायी कमिटी, पहिले त्यो स्थायी कमिटीको बैठक बस्नु पर्यो र त्यो स्थायी कमिटीको बैठकले आगामी दिनको लागि एजेन्डा तय गर्नु पर्यो। अहिले उहाँहरू होइन, केन्द्रीय समितिको बैठक बसिरहेछ र तपाईले हेर्नु भएको छ बैठक त 2075 जेठ 2 तिर गइसक्यो नि त होइन समिति बैठक। अनि हामी कसैलाई पनि उहाँहरूले सामेल गर्नु भएको छैन नि त। उहाँहरूले होइन, तपाईँहरू नगएको हुन्छ, तपाईँलाई त बोलाइसकेको छ, निम्तो दिइसकेको छ नि त। निम्तो दिएर हुन्छ? दुई समूहमा यत्रो लामो समय विभाजित भएको समूहलाई उहाँले कमल माधव कुमार नेपालसित छलफल गरेर अनि जेठ 2 को बैठक राख्नु पर्थ्यो। उहाँ त जेठ 2 को बैठक होइन नि, उहाँ त जेठ 3 को बैठक, जेठ 3 गते जो केन्द्रीय कमिटीमा सामेल भएका थिए तिनीहरूलाई समेटेर केन्द्रीय कमिटीको बैठक बस्नु भएको छ। त्यसो भएको हुनाले त्यो त पहिल्यैदेखिको विवादको विषय हो। पहिला जेठ 2 को बैठक बस्नुपर्छ। त्यो बैठक बस्दा दुईजना नेताको बिचमा छलफल हुनुपर्छ, एजेन्डा तय हुनु पर्यो, अनि त्यसपछि अगाडि बढ्न सकिन्थ्यो। एउटा सामान्य प्रक्रिया मिलाउन पनि चाहिँ गम्भीर त्रुटि गर्ने अनि त्यसपछि फेरि बैठकमा आएनौ भनेर भन्ने अर्थ हुँदैन। त्यसो भए उहाँहरूले तपाईँले राम्रोसँग हेर्नु भएको छ, केपी शर्मा ओलीको एउटा तर्क आइसकेको छ, माधवमा नेपाल बिनाको एमाले म निर्माण गर्छु, उहाँलाई कुनै स्थान छैन। अब एमालेमा माधवमा नेपाललाई निषेध गर्ने, उहाँ अपराधी हो, उहाँ लाल गद्दार हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेहरूसँग नो कम्प्रोमाइज। होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने चाहिँ एउटा राजनीतिक विषय हो र कमल केपी ओलीजीले जसरी संविधान कुल्चेर संविधानमा प्रहार गरेर संविधानलाई असफल पार्ने जुन दिशातर्फ अगाडि बढ्नुभयो, संविधानलाई लिकमा ल्याउनको लागि हामीले यो सब राजनीतिक कामहरू गरेको हो। सबै राजनीतिक पार्टीहरूसित, बहुदलीय लोकतान्त्रिक पार्टीहरूसित एकताबद्ध भएर संविधानलाई लिकमा ल्याउने काम भयो। त्यो सफलता प्राप्त भएको छ। त्यो केपी ओलीजीको गम्भीर कमजोरी, गम्भीर गल्तीको कारणले चाहिँ यो गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था आएको हो। त्यसो भएर अब त्यो च्याप्टर क्लोज भइसक्यो। अब सर्वोच्चको निर्णयपछि अब सरकार बनिसक्यो। त्यसपछि अब संविधानको विषय अब एउटा समाधानमा आइसक्यो। त्यसो भएको हुनाले अब बाँकी नेकपा एमालेको एकीकरणको जहाँसम्म सवाल छ, यसलाई अब नयाँ उचाइमा अगाडि बढाउनुपर्छ र त्यस सन्दर्भमा पुनः छलफल गरेर बैठक तय गर्नुपर्छ। उहाँहरू त बैठक त बसी हिजो आयोजक कमिटी गठन गर्नुभयो, त्यसको पनि बैठक बस्नुभयो, आयोजक कमिटी विघटन गर्नुभयो, फेरि बैठक बस्नुभयो। उहाँको काम भनेको यही तरिकाले उहाँहरू चलाइ हुनुहुन्छ। तर उहाँले सही अर्थमा जेठ 2 को बैठक, नेकपा एमालेको जेठ 2 को बैठक बसाउनेतिर जानुभएको छैन। र फेरि एउटा कुरा म के प्रश्न पार्न चाहन्छु भने माधव नेपाल झलनाथ खनाल बिनाको एकता यदि उहाँहरूले कल्पना गर्नुभएको छ भनेदेखि त्यो सम्भव छैन। त्यो कुनै हालतमा पनि सम्भव छैन। किन छैन? दोस्रो पुस्ताका नेताहरूले त भनिसके नि त, छोडिसके नि त साथ माधवमा नेपाल झलनाथ खनाललाई। खै को गएको छ त्यो बैठकमा? दोस्रो पुस्ताका भनेको नेताहरू कोही जानु भएको छ? भीम रावल, घनश्याम भुषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त सबैले छोड्नुभयो त माधवमा नेपाललाई। अनि उहाँहरू त बैठकमा जानु भएको छैन ऋषिजी? होइन, कार्यदलको कुरा गरेको 10 बुँदे सम्झौता गरेर आएको होइन। 10 बुँदे सम्झौता त माधव कौँडसित पनि सल्लाह गरेर भएको हो। 10 बुँदे सम्झौता गर्दा माधव कुमार नेपाल केपी ओलीसित
उहाँहरूले सम्झौता सल्लाह गरेर छलफल गरेर अनि उहाँहरूले अन्तिममा एउटा सहमति गर्नुभएको। सबैले भने जस्तो त्यहाँ छैन, हामीले भने जस्तो पनि सबै कुरा छैन, उहाँहरूले भने जस्तो पनि कुरा छैन। त्यो स्थितिमा दुई नेता बिचमा छलफल गरेर उहाँहरूले त्यो बुझाउनु भएको छ। तर त्यसबारेमा त दुई नेताको बिचमा खास गरिकन माधव कुमार नेपाल र केपी ओलीको बिचमा छलफल हुन बाँकी छ नि, टुङ्ग्याउन बाँकी छ अझै। त्यो त कार्यदलले एउटा प्रस्ताव तयार गरेर बुझाइसक्यो। त्यसो भएको हुनाले अनि उहाँहरू अलग हुनुभयो भन्ने हो भनेदेखि त उहाँ त बैठकमा त जानु भएको छैन नि। यो बेकारको हल्ला हो। यो हल्ला हो। समितिको बैठक र केन्द्रीय समिति बैठकले 10 बुधे त्यो बैठकको आयोजना गर्नु पर्यो नि, सल्लाह गरेर, हामीसित सल्लाह गरेर, माधव कमलसित सल्लाह गरेर त्यो बैठक आयोजना गर्नु पर्यो। सल्लाह भएको छैन कि, सल्लाह नगरिकन खुरुखुरु बैठक चलाउने अनि त्यसपछि माधव नेपाल बिनाको एकता भनेर चाहिँ कुनै अर्थ रहन्छ? त्यो असम्भव कुरा हो र त्यो उहाँहरूले कल्पनै नगरे हुन्छ। एकता हुन्छ अवश्य पनि, तर माधव नेपाल झलनाथ खनाल सहित हामी सबैको बिचमा एकता हुन्छ, यो प्रष्ट हुनुपर्छ। होइन, अहिलेको अवस्थामा अब तपाईँहरूले जुन काम गर्नु भएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अपराध गर्नुभयो, पार्टीलाई फुटाउनु भयो, तहसनस गर्नुभयो, भत्ताभुङ्गा गर्नुभयो भन्ने त केपी शर्मा ओलीको गम्भीर आरोप छैन। अनि कसरी तपाईँहरू एमालेमा बस्न सक्नुहुन्छ? होइन, एमाले त हामीले निर्माण गरेका पार्टी हो। हामीले निर्माण गरेको पार्टी माधव कुमार नेपाल झलनाथ खनाल पार्टी प्रमुख भएर धेरै वर्ष हामी सबै सञ्चालनले निर्माण गरेको पार्टी, स्वाभाविक रूपमा त्यो हाम्रो पार्टी हो। केपी ओलीजीको मात्रै पार्टी हो र त्यो थोरै हाम्रो समेत पार्टी हो, हाम्रो पार्टी हो। हामीलाई त्यसको माया छ, हाम्रो रगत पसिना दशकौँसम्म त्यो पार्टी निर्माणमा खर्च भएको छ। त्यसो भएको हुनाले कतिपय विषय छन्, ती विषयहरू मिलाएर हामी जान एकताबद्ध हुन सक्छौँ, पार्टी मिलाउन सक्छौँ। त्यो सम्भावना छ, त्यो दिशामा जानुपर्छ। उहाँहरूमाथि जसरी स्पष्टीकरण सोध्ने, कारवाही गर्ने जस्तो कुरा भएको छ, त्यो बिल्कुल हुँदैन। उहाँहरूलाई स्पष्टीकरण कारवाही गर्ने अनि हामी एकताबद्ध भएर जाने त्यो सम्भवै छैन, त्यो कल्पनै गर्नु नगरे हुन्छ। त्यसो भएको हुनाले उहाँहरूले खालि बखेडा जिक्ने एउटा यो खालि पार्टीलाई विभाजन गर्नु खोज्या हो। अन्तिममा नेकपा एमालेलाई विभाजन गर्नै खोजेको जस्तो देखिन्छ यसले। होइन, तपाईँहरू पनि विभाजनमा लाग्नुभयो रे। हामी एकताको पक्षमा छौँ, हामी एकताको पक्षमा छौँ। बारम्बार हामीले भन्दै आएका छौँ, कार्यदल बनाएका छौँ, कार्यदल हाम्रो सरसल्लाहमा भएको छ, त्यो कार्यदलले प्रतिवेदन बुझाएको छ। तर बैठक बस्ने बेलामा फेरि अनि हडबड गरेर अनि त्यसपछि यो समस्या सिर्जना गर्ने केपीजीले नै हो। त्यसो भएर उहाँले नै समस्या हल गर्नुको लागि चाहिँ पहल गर्नुपर्छ। होइन, माधव नेपाल बिनाको एमालेको परिकल्पना गर्न सकिँदैन, सम्भव छैन। होइन, उहाँले एमाले छोड्ने, नयाँ दल गठन गर्ने, होइन त्यो त बाध्यात्मक पुर्याएर पार्टी फुटाउने, माधव नेपालको भूमिका त्यता गइसक्यो नि त। होइन, बाध्यात्मक यदि एकता सम्भवै भएन कुनै हालतमा पनि उहाँहरूले केपी ओलीजीले ढोका बन्द गरेर राख्ने स्थिति रह्यो भनेदेखि त्यो अन्तिम विकल्प या बाध्यात्मक विकल्प हो। त्यतातिर अहिले हामी त्यतातिर प्रयास छैन। हाम्रो प्रयास कसरी एकताबद्ध एमाले हुन सक्छ भन्ने कुरामै हामी सबैको जोड प्रयास भइरहेछ। कसरी तपाईँहरूले एकताबद्ध एमाले बनाउन सक्नुहुन्छ? सम्भव छ, त्यो त हिजो हेर्नुहोस्, एमाले फुटे, विभाजित भयो, फेरि एकताबद्ध भयो। माओवादी नेकपा एमाले पनि मिलेर जाने एउटा स्थिति भयो, अहिले त्यो फुटेको छ। त्यसो भएर यो विभाजन एकीकरण चाहिँ हुँदै आएको छ। यसको प्रक्रिया नेपालको कम्युनिस्ट आन्दोलनमा विश्वभरि यस्तो चल्दै आएको छ। त्यसो भएर अन्तर्विरोध हुन्छ, कहिलेकाहीँ यस्तो अन्तर्विरोध हुन्छ, विभाजन पनि हुन्छ, एकीकरण पनि हुन्छ। अहिले त हामी विभाजित भएका छैनौँ, हामीले आफूलाई एमाले नै भनिरहेछौँ। यसको तात्पर्य के हो? हामीले अर्को अध्यक्ष पनि बनाएका छैनौँ। यसको तात्पर्य के हो? अर्को महासचिव बनाएका छैनौँ। यसको अर्थ हो हामी एकताबद्ध हुन चाहन्छौँ। तर केपी ओलीजीले एउटा बखेडा निकालेर एकताबद्ध हुन नदिने काम त उहाँबाट भइरहेछ। त्यसो भएर उहाँले फेरि अलि लचिलो भएर यो सबै हन्ड्रेड ठक्कर खाएपछि शिक्षा लिनु पऱ्यो नि। आफूले एउटा ठुलो गल्ती गर्ने अनि त्यो गल्तीमा चाहिँ आत्मालोचना नगर्ने, त्यसको आत्मसमीक्षा पनि केही नगर्ने अनि अर्कोलाई मात्रै दोष दिएर हुन्छ। उहाँले सिर्जना गरेको हो यो सबै समस्या, पार्टीको आन्तरिक समस्या, मुलुकको राजनीतिक समस्या, अहिले शेरबहादुरजी आउने जुन स्थिति आयो त्यो सम्पूर्ण कुरा विभिन्न तथ्य र कारणहरूले के भन्छ भनेदेखि केपी ओलीजीको कारणले यो समस्या सिर्जना भएको हो। अब एउटा चाहिँ राजनीतिक कोर्स चाहिँ एउटा स्थितिमा पुग्यो उहाँकै कारणले। अब पार्टी एकताबद्ध बनाउने कुरामा आत्मालोचित भएर उहाँले आत्मसमीक्षा गर्ने अनि त्यसपछि पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुरामा उहाँले पहल कदमी लिनुपर्छ। कमरेड केपी शर्मा ओलीले। युवराजी, मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा तपाईँले भन्नुभयो केपी शर्मा ओली र माधव नेपालको बिचमा सम्झौता हुन्छ, सकार्य हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि हजुर माधव नेपालको एउटा तर्क आएको छ है। अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई अध्यक्ष मानेर अब एकता असम्भव,
होइन त्यो त हामी चाहिँ पहिला दुईजनाको बिचमा कुरा होस् त्यसपछि होइन दुवै नेता कुरा गर्न तयार हुनुहुन्न दुईजना कुरा तयार हुनुपर्छ नि केपी शर्मा ओलीले कुरा गरौँ भन्नुभएको छ माधव नेपाली नगरी भन्नुभएको छ नि त होइन अब दुईजना तयार हुनुपर्छ आज हामी स्थायी कमिटीका सदस्यहरू छलफल गर्दैछौँ उहाँहरू दुईजनाको बिचमा कुरा हुनुपर्छ र स्थितिलाई सकारात्मक दिशामा लैजानुपर्छ नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजानुपर्छ त्यसमा मुख्य भूमिका कमरेड केपी ओलीको नै छ उहाँले नै गर्दाखेरि यी समस्याहरू सिर्जना भएका हुन् होइन यथा स्थितिमा केपी शर्मा ओलीलाई मानेर माधव कुमार नेपाल अगाडि बढ्नु पर्यो त्यसमा होइन होइन माधव कुमार नेपाल र केपी ओलीको समस्या हो यो व्यक्तिगत दुईजनाको समस्या होइन नि हो होइन माधव कुमार नेपालले त्यसमा आत्मसमर्पण गर्ने केपी शर्मा ओलीलाई मान्ने नेतृत्वमा आफ्नो पार्टीमाथि आत्मसमर्पण हुन्छ पार्टी मिलाउने कुरोमा आत्मसमर्पण भन्ने प्रश्नै हुँदैन यहाँ आत्मसमर्पणको प्रश्नै होइन आत्मसमर्पण गरेर कोही चाहिँ मिल्ने पनि कुरा हुँदैन सम्मानजनक एकता हुन्छ यो होइन कसरी हुन्छ त्यो एकताको मापदण्ड आज नेपाली जनतालाई बताउनुहोस् मापदण्ड चाहिँ विभिन्न छन् 10 बुँदे सहमति एउटा 10 बुँदे एउटा प्रस्ताव आइसकेको छ त्यसमा अझै केही परिमार्जन गर्ने हो भने पनि दुईजना नेता बसेर छलफल गरेर अन्तिम टुङ्गो लगाउनुपर्छ होइन अन्तिम टुङ्गो लगाउनुपर्छ तपाईँले भनिरहँदाखेरि अब समस्या जटिलतातिर गइरहेछ नि त माधव कुमार नेपाललाई त शेरबहादुर देउवाले प्रचण्डले उपेन्द्र यादवले भेटेर भनिरहनु भएको छ तपाईँहरू सरकारमा आउनुहोस् सरकारमा जाने अहिले सम्भव छैन अहिले सम्भव छैन शेरबहादुर देउवाको नेतृत्व सरकारमा तपाईहरु नजाने होइन अहिले सरकारमा जाने कुरा हुँदैन अहिले चाहिँ एउटा राजनीतिक कोर्स एक किसिमले पुरा भएको छ अब हाम्रो एक पार्टी एकताको कुरा चाहिँ छलफल चलिरहेछ बहस चलिरहेछ हाम्रो बिचमा कुरा मिलेको छैन एकताको सन्दर्भमा अब यो कुरा मिलाउनुपर्छ मिलाउने दिशामा जानुपर्छ अब अहिले चाहिँ पार्टीलाई फेरि विभाजित गर्ने दिशामा भन्दा एकताबद्ध बनाएर लैजाने कुरामा भूमिका खेल्नुपर्छ सबैले त्यो प्रयत्न भइ पनि रहेको छ अहिले हामी सरकारमा जाने सम्भावना छैन तत्काल अब पछि के हुन्छ स्थिति कस्तो आउँछ होइन तपाईहरुको केपी शर्मासँग कुरा मिलेन सम्झौता भएन भने सरकारमा नजानी तपाईहरु नयाँ दल गठन गरेर कुरा मिल्छ कि मिल्दैन त्यो अन्तिम टुङ्गो लगाउन बाँकी छ अझै त्यसमा आजको स्थायी समितिको बैठकले एकतामै जोड दिन्छ हाम्रो भेला छ हामी स्थायी कमिटीको भेला गर्दैछौँ अब त्यसपछि त्यहाँ हामी गम्भीर रूपमा यो सबै परिस्थितिको विश्लेषण गर्छौँ अहिले एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ त्यो भनेको संविधान समाप्त हुने दिशातर्फ जान खोज्दै थियो मुलुक एउटा दुर्घटनामा जान खोज्दै थियो त्यो स्थिति आउँदै थियो त्यसको विश्लेषण हामीले गरिरहेका थियौँ अहिले त्यो स्थिति अब सुल्टेको छ अब दुःखद भए पनि एउटा सुखद घटना पनि हो दुःखद यस कारणले हो कि एमालेको 2/3 सरकार आज खतम हुँदै हुँदै गएर अहिले चाहिँ एमाले सत्ताबाट बाहिर रहने विपक्षमा रहने जुन स्थिति आएको छ यो दुःखद हो सुखद यस कारणले हो कि केपी ओलीजीको बारम्बारको चाहिँ संसद विघटनको कारणले संविधान मिच्ने कुराको कारणले घटनाले एउटा संविधान नै दुर्घटनामा पर्ने खतरा रहेको हुनाले लोकतन्त्र नै खतरामा पर्ने रहेको सम्भावना देखा परेको हुनाले हामीले संविधान जोगाउन लोकतन्त्र जोगाउनको लागि सबै राजनीतिक दलहरू लोकतान्त्रिक दलहरू मिलेर यो स्थिति उत्पन्न भएको छ यो एउटा सकारात्मक पक्ष हो त्यसलाई चाहिँ अब अगाडि बढाएर लग्नुपर्छ र पुनः नेकपा एमालेलाई एकताबद्ध बनाएर विगतका कमी कमजोरीको आत्मसमीक्षा गर्दै कमजोरीलाई सच्याउँदै पुनः नयाँ ढङ्गले नयाँ उचाइमा अगाडि बढ्ने दिशातर्फ जान सकियो भने अब धेरै भविष्यमा कम्युनिस्ट आन्दोलनको भविष्य पनि राम्रो हुन सक्छ यदि त्यसो गर्न सकिएन भनेदेखि अझ धेरै ठुलो क्षति हामीले बेहोर्नुपर्ने स्थिति आउँछ त्यसमा नेताहरू गम्भीर हुन जरुरी छ प्रमुख रूपले कमरेड केपी शर्मा ओली पार्टी अध्यक्षको नाताले पनि उहाँले समीक्षक भएर अनि यी सबै चिजहरूलाई विश्लेषण गरेर ठण्डा दिमागले उहाँले सोच्नु जरुरी छ होइन तपाईहरुको शर्त आएको छ केपी शर्मा ओली अध्यक्ष छाडे मात्रै एकता हुन सक्छ एमालेमा त्यो कति सम्भव छ भने अब अहिले हामीले छाड्नै पर्छ भनेर चाहिँ हामीले कुनै निर्णय गरेका छैनौँ छाड्ने भन्दा पनि उहाँले कमजोरी सच्याउने सकारात्मक ढङ्गले सोच्ने र चाहिँ अब कसरी एकताबद्ध हुन्छ दुई नेता बसेर अन्तिममा टुङ्गो लगाउने त्यो कुरामा ध्यान दिनुपर्छ होइन तपाईलाई खरानी समूह भनेर चित्रण गरेको छ नि त एमालेलाई सिद्ध्याउनको लागि त्यो त अनेकले अनेक प्रयत्न गरिरहेछन् कमरेड केपी शर्मा ओली भित्रैबाट पनि जसरी अनेक ढङ्गले जुलुस प्रदर्शन माधव नेपालको विरुद्धमा तथानाम गाली गलौज गर्ने यो एमालेलाई कुनै हालतमा पनि मिल्न नदिने योजना अन्तर्गत यी सबै भइरहेछ यो विभाजनकारी विखण्डनकारी प्रवृत्तिहरू यसरी चाहिँ एकअर्का चाहिँ उचाल्ने पछार्ने गाली गलौज गर्ने अपमानित गर्ने जुन काम गरिरहेछन् यो पार्टी जसरी पनि फुटाउनुपर्छ भन्ने योजना अन्तर्गत यी सबै कामहरू भइरहेछन् हजुर मलाई के बताउनुहोस् भन्दा जाँदै
युवराज गिवालीजी। अब आज बकर ईदको कुरा गरौँ। बकर ईदको शुभकामना पनि हामीले दिनुपर्छ। मुस्लिम समुदायको यो महत्त्वपूर्ण चाड हो आज होइन। मुस्लिम समुदायले आज बकर ईद मनाइरहँदाखेरि राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताले शुभकामना दिएका छन्। र आज बिपी कोइरालाको स्मृति दिवस पनि हो, भोलि पुष्पलाल श्रेष्ठको स्मृति दिवस हो। तपाईँ यी सबै एजेन्डालाई कसरी सम्बोधन गर्नुहुन्छ? पहिलो कुरा बकर ईदको सन्दर्भमा मेरो हार्दिक शुभकामना छ, बधाई दिन चाहन्छु सबैलाई। त्यस्तै गरेर लोकतान्त्रिक आन्दोलनका महामानव बिपी कोइराला, लोकतान्त्रिक र कम्युनिस्ट आन्दोलनकारका महामानव कमरेड पुष्पलालको चाहिँ स्मृति दिवस मनाउँदैछौँ। उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका योगदान, उहाँहरूले लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको हामी स्मरण गर्नुपर्छ। पुष्पलालजीले पार्टी स्थापना गरेर कम्युनिस्ट पार्टीको निर्माण गर्दै अनि 2007 सालको क्रान्तिमा उहाँले सहयोगी भूमिका, महत्त्वपूर्ण भूमिका खेल्नुभयो। बिपी कोइरालाले 7 सालको क्रान्तिको नेतृत्व नै गर्नुभयो। यी दुईटा महामानवहरूको योगदानबाट हामी नेपालका सबै लोकतान्त्रिक पार्टीहरू, सबै नेपाली जनताले गम्भीर शिक्षा लिनुपर्छ र उहाँहरूले देखाएको बाटोमा अनवरत रूपमा इमान्दारिता साथ मुलुकको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। राष्ट्रियताको रक्षा गर्ने, जनताको जीविकाको समाधान गर्ने, जनताका तमाम किसिमका चाहिँ आर्थिक सामाजिक समस्याहरू हल गर्ने र जनतालाई यी सबै उत्पीडनबाट मुक्त गर्ने र मुलुकको लोकतन्त्र लगायत सबै कुराहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्न। त्यस्तै आज हामीले जुन जनक्रान्तिबाट महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छौँ, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ, त्यसलाई जोगाएर बचाएर अझ लोकतन्त्रलाई समृद्ध बनाउने र वास्तवमा सुखी नेपाली समृद्ध नेपालको यो चाहना जुन नेकपा एमालेको 9औं महाधिवेशन हाम्रो पार्टीले पास गरेको छ, त्यसलाई अगाडि बढाउनको लागि हामी सबैले योगदान पुर्याउनु जरुरी छ। अब योगदान पुर्याउनु पर्छ। कांग्रेस र कम्युनिस्ट मिलेर हाम्रो देशमा धेरै परिवर्तन भएको छ। अहिले पनि हैन, संसद पुनर्स्थापना भयो, फेरि पनि सरकारको कुरा गर्दा, गठबन्धन कुरा गर्दाखेरि कांग्रेस र कम्युनिस्टको बीचमै सहकारी भएको छ। हजुर, यो कस्तो छ भनेदेखि ऋषिजी नेपालको राजनीतिमा लोकतन्त्र र संघीयता, यसको चाहिँ लोकतन्त्र र अनि राष्ट्रियतामा भनौँ, लोकतन्त्र र राष्ट्रियतालाई सँगसँगै अगाडि बढाउनु पर्ने आवश्यकता छ। लोकतन्त्रको रक्षाको लागि सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू एकताबद्ध हुनुपर्छ, सम्पूर्ण देशभक्तहरू एकताबद्ध हुनुपर्छ र साथसाथै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि कम्युनिस्टहरू पनि एकताबद्ध हुनुपर्छ। यो दुईटा पाटा छन्, कम्युनिस्ट र लोकतन्त्रवादीहरू। कम्युनिस्ट आफै पनि लोकतन्त्रवादी हुन्। त्यसो भएको हुनाले कम्युनिस्टहरूको दुईटा कर्तव्य छ, एउटा कम्युनिस्ट आन्दोलनको रक्षा, अर्को लोकतान्त्रिक आन्दोलनको रक्षा, अर्को मुलुकको राष्ट्रियताको रक्षा। त्यस्तै यसको लागि हामी विभिन्न शक्तिहरूसित राष्ट्रियताको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि चाहिँ विभिन्न समयमा विशिष्ट परिस्थितिमा एकताबद्ध भएर जानुपर्छ र निर्वाचनको बेलामा बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धा पनि हुन्छ, आवश्यकता पर्दा एकताबद्ध पनि हुन सकिन्छ। यसरी आज हामीहरू एकता र सङ्घर्ष दुवै माध्यमबाट अगाडि बढ्न सक्छौँ र हामी अहिले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्नको लागि एक भयौँ, संविधानलाई लिकमा ल्याउने काम गऱ्यौँ। तर अब फेरि हामी आफ्नो पार्टीलाई सुदृढ गर्ने र खास गरिकन नेपाली जनताप्रति र नेपाल राष्ट्रप्रति उत्तरदायी भएर जनताको समस्यालाई ध्यानमा राखेर सबै पार्टीहरू अगाडि बढ्नुपर्छ। खालि दलगत स्वार्थ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थमा होइन, मूलभूत रूपमा जनताको स्वार्थमा, राष्ट्रको स्वार्थमा हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। आजको दिनले त्यो शिक्षा दिन्छ। हैन, त्यसो भए एकदम जाँदा यो अन्तिम प्रश्न, अब तपाईहरू सरकारमा नजाने भनेर भनिरहनु भएको छ। हजुर, हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको बीचमा एउटा सहमति भयो, साझा कार्यक्रम बनाइने। अब तपाईहरू गठबन्धनमा हुनुहुन्छ, सत्तारूढ गठबन्धन हुन्छ माधवकुमार नेपाल, तपाईहरू हाम्रो पार्टीको आफ्नो आन्तरिक समस्या छ। फेरि हेर्नुहोस्, अब उहाँहरू चाहिँ सरकारमा बनाएर सरकार निर्माण गर्नेतिर लाग्नु भएको छ। हाम्रो त आफ्नो पार्टीभित्रको आन्तरिक समस्या छ, त्यो समस्या हल गर्न बाँकी छ हाम्रो। त्यसो भएको हुनाले हामी पार्टीको आन्तरिक समस्या हल गर्नेतिर लाग्छौँ र सरकारले हाम्रो सुझाव सल्लाह लियोस्। त्यसमा चाहिँ सरकारलाई सुझाव सल्लाह दिने काम निरन्तर जारी रहन्छ, सधैँभरि दिइरहनुपर्छ। तर हामी अहिले अपोजिसनमा छौँ, नेकपा एमाले अपोजिसन। एमालेभित्र गम्भीर अन्तर्विरोध छ, अवश्य पनि हो, त्यसलाई हामीले हल गर्न चाहन्छौँ। त्यसो भएको हुनाले नेकपा एमालेको एकतालाई चाहिँ उहाँहरूले पनि सघाउ पुर्याउनुपर्छ। एकताबद्ध नेकपा एमाले
लोकतान्त्रिक आन्दोलनलाई पुनः व्यवस्थित गर्ने अगाडि बढ्नुपर्छ। एकताबद्ध एमाले गर्नु भनेको लोकतन्त्रलाई सुदृढ गर्नको लागि फेरि त्यस्ता प्रतिगमनकारी क्रियाकलापहरू, गलत क्रियाकलापहरू, संविधान मिच्ने क्रियाकलापहरू उत्पन्न नहुन्, त्यसको लागि चाहिँ हामीले पार्टीलाई एकताबद्ध बनाएपछि पनि हाम्रो प्रयत्न निरन्तर रूपमा संविधानलाई सुदृढ गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने, यो संविधानमाथि लोकतन्त्रमाथि कुनै तरिकाबाट पनि आँच नआओस् भन्नुको लागि हामी एकताबद्ध भएर नै प्रयत्न गर्नेछौँ। पार्टीभित्रैबाट पनि त्यस्ता प्रवृत्तिहरू आउने रहेछन्, फेरि पनि उत्पन्न हुन्छन् भने त्यसको विरुद्ध हामी आन्तरिक रूपमा छलफल गर्ने, बहस गर्नेछौँ, आन्तरिक रूपमा सङ्घर्ष गर्नेछौँ र मुलुकको लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाउनुको लागि चाहिँ एकताबद्ध एमाले चाहिँ भूमिका निर्वाह गर्छ। त्यसरी सोच्नुपर्छ अबको राजनीतिलाई। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले देशको राजनीतिको इतिवृत्तान्त बताइरहँदाखेरि, सहमति कुरा गरिरहँदाखेरि, एकताको कुरा गरिरहँदाखेरि एमाले पार्टी मिलेन भने सरकारमा जानको लागि प्रधानमन्त्रीले गरेको आग्रह मान्नुहुन्छ नि तपाईँहरू? ठ्याक्कै क्या त्यतातिर जाउँ न हामी। होइन, अहिले सरकारमा जान सकिँदैन, हामी प्रतिपक्षमा छौँ। मैले भनिसकेँ नि, नेकपा एमाले प्रतिपक्षमा छ, अहिले हामी सरकारमा जान सकिँदैन। अब केपी ओलीजीले ढोकै बन्द गरेर अर्को पार्टी खोल्नुपर्ने बाध्यता आयो भने त्यो बेग्लै कुरा हो। त्यो अहिले चाहिँ हामी त्यो एजेन्डा हाम्रो मुख्य एजेन्डा होइन। अहिले हाम्रो अबको मुख्य एजेन्डा भनेको पार्टीलाई एकताबद्ध गर्ने हो। हिजो हाम्रो मुख्य एजेन्डा संविधानलाई लिकमा ल्याउने कुरा थियो, संविधान जोगाउने कुरा थियो। त्यो एजेन्डा अहिले पुरा भएको छ, त्यसमा हामीले सफलता प्राप्त गरेका छौँ। तर अब पार्टीलाई एकताबद्ध कसरी बनाउने, विभिन्न विषयहरू मिलिरहेको छैनन् हाम्रो बिचमा, ती कुराहरू कसरी मिल्छ कि मिल्दैन त्यो हेर्न बाँकी छ। हजुर, थ्याङ्क यू सो मच युवराजी, समय दिनुभयो नेपाली भाषा। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।